शुभ बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। श्रीमद् भगवद गीता को पहिलो अध्यायका विभिन्न सन्दर्भहरू हामीले क्रमशः चर्चा परिचर्चा गर्दै आएका छौं। यदि अगाडि नै हामीले पाप कर्म अर्थात जुन कर्म गरेर त्यसको परिणाम पाप अर्थात अधर्म देखिन्छ भने त्यस्तो कर्म हामीले गर्नुहुन्छ अथवा हुँदैन। कर्म गर्दाखेरि परिणामलाई हेरेर गर्नुपर्छ अथवा त्यो कर्म गर्ने जुन कर्ता हुन्छ, कर्म गर्ने जुन व्यक्ति हुन्छ, त्यो व्यक्तिको निमित्त त्यो कर्तव्य कर्म हो अथवा अकर्तव्य कर्म हो, यसको पनि हामीले विचार गरेर कर्म गर्नुपर्दछ। हामी यो सन्दर्भमा आज चर्चा गर्दैछौँ। सञ्जयले धृतराष्ट्रलाई सुनाइराखेको प्रसङ्ग छ। जब महाभारतको त्यो सङ्ग्रामको सन्दर्भ छ, त्यहाँ युद्धभूमिमा दुवै पक्ष उपस्थित भएका छन् र अर्जुनले भगवान श्रीकृष्णलाई लोभको कारणले गर्दा दुर्योधनले यो कार्यको परिणाम थाहा पाएनन्। यद्यपेते न पश्यन्ति, उनीहरूले किन देखेनन् त भन्दा लोभको कारणले देखेनन्। तर हामीले त थाहा पाउनु पर्यो, उनीहरूले लोभको कारणले देखेनन् भनेर। यहाँ जनार्दन भनेर अर्जुनले सम्बोधन गरेका छन् भगवान श्रीकृष्णलाई। भगवान श्रीकृष्णका विभिन्न नामहरू मध्ये जनार्दन यो पनि एउटा नाम हो र ती नामको प्रत्येक नामको पनि, ती नाम संकीर्तनको पनि पुण्य रहेको छ। त्यसो भएर भागवतमा भनिन्छ कलौ केशव कीर्तनात्, मुक्तिका मार्ग के, कति बेला हामीले कस्तो कर्म गरेर मुक्ति प्राप्त गर्न सकिन्छ, अर्थात् यो बन्धनबाट हामी पूर्णतया स्वतन्त्र हुन सक्दछौँ। यहाँ बन्धन भनेको जीवनको बन्धन, अर्थात् जीवनका बन्धन के, हामीलाई जन्मदेखि मृत्यु पर्यन्त, अर्थात् मृत्यु पश्चात पनि जति बेला पनि हामीलाई विभिन्न कुराले हामीलाई चिन्ताको अवस्थामा पुर्याउँछन्, शोकको अवस्थामा पुर्याउँछन्, विभिन्न किसिमको त्रास डर हामीमा उत्पन्न गरिदिन्छन्। हामीले यी प्रवचनका सन्दर्भमा अर्थात् यी शास्त्रहरूको अध्ययनका सन्दर्भमा
धेरै ठाउँमा आउने गर्छ प्रसङ्ग। आत्मचिन्तन गर्नुपर्दछ, अर्थात् कर्म गर्नु पर्दाखेरि त्यो कर्मको बारेमा पहिले राम्रोसँग चिन्तन गरेर गहन रूपमा त्यसलाई बोध गरेर मात्रै कार्यमा प्रवृत्त हुनुपर्छ। किन त्यस्तो भनिन्छ? वेदान्तमा आत्मा वा अरे द्रष्टव्यः भनेर भनियो। कसलाई भनेको? त्यो के को निमित्त भनेको? त्यही सन्दर्भ आउँछ। अर्थात् जे कुराले हामीलाई यति राम्रो हामीले मानव जीवन प्राप्त गरेका छौँ, सानो पुण्यको प्रभावले यो गति, यो अवस्था हामी कसैले पनि प्राप्त गरेका होइनौँ। किनभने यो जगतमा हामीले देखेका छौँ कति प्राणीहरू छन्, कति वनस्पतिहरू छन्, जीवहरू यहाँ असंख्य जीवहरू छन्। शास्त्रमा भनिन्छ 84 लाख जीवहरू यो विश्व ब्रह्माण्डमा रहेका छन्। तर ती सबै जीवहरूमा मान्छेको जीवनलाई अत्यन्त उत्कृष्ट मानिन्छ र यस्तो उत्कृष्ट जीवन प्राप्त गरेर यो जीवनबाट नै हामी एउटा त्यो मुक्तिको मार्ग भेट्न सक्छौं। र त्यो मुक्तिको मार्ग भेट्नको लागि केबाट त्यो प्राप्त हुन्छ? कर्म। किनभने कुनै पनि परिणाम कर्म नगरिकन परिणाम प्राप्त हुँदैन। हामीले कर्म गर्यौं, जस्तो कर्म गर्छौं तदनुरूपको फल प्राप्त गर्छौं। मैले गरेको कार्यबाट यो परिणाम प्राप्त हुन्छ भन्ने कुरा पहिल्यै चिन्तन गरेर अगाडि बढ्नु पर्दछ। त्यसकारण र यति उत्कृष्ट जीवन प्राप्त गरेर पनि हाम्रो मनमा चिन्ताले हामीलाई सताइरहन्छ। हामीले आज एउटा कुरा आफूमा अभाव भएको कुरा विभिन्न सङ्घर्ष गरेर मेहनत गरेर त्यो कुरालाई हामीले पुरा गर्छौं, अनि भोलि फेरि अर्को अभाव हामीमा भेटिन्छ। हाम्रो त्यो मन कहिल्यै तृप्त हुँदैन र भौतिक वस्तुहरू सबै सम्पन्नताले हामी भरिपूर्ण बन्छौं। त्यति बन्दाखेरि पनि हामीलाई विभिन्न चिन्ताहरू स्वतः उपस्थित भइदिन्छन्। कहिले विभिन्न किसिमका रोगहरू लाग्छन्, अनि बुढ्यौलीको डर हुन्छ, हामीलाई मृत्युको डर हुन्छ। यी सबै जति पनि हामीलाई चिन्ता गराउने, हामीमा त्रास उत्पन्न गर्ने, शोक उत्पन्न गर्ने जति पनि कारणहरू छन्, यी सबै कारणहरूबाट मुक्त हुनु भनेको त्यो मुक्तिको मार्ग हो। त्यसैका निमित्त हामीले यी शास्त्रबाट जीवनको एउटा मार्ग खोजिराखेका छौं। र यदि यसलाई हामीले सहज रूपमा बुझ्न सक्यौं, बोध गर्न सक्यौं र तदनुरूप हाम्रो जीवनलाई बनाउन सक्यौं भने हाम्रो जीवन अहिले प्राप्त गरेको जीवन मात्रै होइन, यो जीवन अनन्तकालसम्म हाम्रो जीवनले सद्गति प्राप्त गर्दछ। अर्थात् ती बन्धनबाट, जन्म, मृत्यु, जरा, व्याधि जस्ता यी जीवनका बन्धनबाट हामी स्वतन्त्र भएर जीवन बाँच्न पाउँछौं। त्यसको निमित्त हामीले जे शब्दहरू भने पनि प्रवचनका सन्दर्भमा, शास्त्रमा वर्णनका सन्दर्भमा मुक्ति, मोक्ष जे भने पनि त्यो जीवन मुक्तिको कारण भनेको हाम्रो दैनिक व्यवहारमा, हाम्रो जीवनमा देखा पर्ने जति पनि यी बन्धनहरू छन् तिनबाट मुक्ति हो, तिनबाट स्वतन्त्र हो।
त्यो जीवनको खोजीमा, अर्थात् हाम्रो लक्ष्य त्यो हो। किनभने कुनै पनि बाटोमा यात्रा गर्दाखेरि हामी यात्रा गर्छौं, यात्रा गर्दाखेरि हाम्रो एउटा गन्तव्य हुन्छ। म निश्चित ठाउँमा जाने हो भनेर हामीले यात्रा प्रारम्भ गर्छौं। तर यदि त्यो गन्तव्यविहीन यात्रा, यदि त्यस्तो यात्रा गर्यौं भने हाम्रो समय पनि व्यर्थमा जान्छ, त्यहाँ बितेको त्यो काल फेरि फर्केर आउँदैन र त्यसपछि हाम्रो गन्तव्य पनि कहिल्यै भेटिँदैन। र त्यसको निमित्त मैले गरेका कर्म कस्ता छन् र यो कर्मको परिणाम के हुन्छ यो चिन्तन गर्नुपर्दछ। त्यही प्रश्न यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई गर्दैछन्। यद्यप्येते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम्। हामीले प्रत्येक शब्दको भावलाई केलाउने प्रयास गरेका छौं। सकेसम्म यहाँबाट हामीले प्रस्तुत गर्दाखेरि नियमित रूपमा हजुरहरूले यो श्रवण गर्दै जानुभयो भने यो गीताको भाव, यो गीताले मानव जीवनको कल्याणका निमित्त दिएको एउटा सत मार्ग हामीलाई भेट्न सहज हुनेछ। र यहाँ त्यही अनुसार नै अर्जुनले भगवान श्रीकृष्णलाई अझै पनि भन्दैछन्, दुर्योधनले देखेनन् तर कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दन। उनले देखेनन्, उनको मतिले त्यो कुरालाई बोध गर्न सकेन, चिन्तन गर्न सकेन तापनि जुन कुलक्षयकृतं, हामीले यदि म युद्धभूमिमा उपस्थित भएर अब मैले युद्ध प्रारम्भ गरेँ, युद्ध गरेँ भने मेरो सम्पूर्ण वंशनाश भएर जानेछ। यो परिणाम त हामीले त देखेका छौं नि। कथम न ज्ञेयमस्माभिः। कति महत्त्वपूर्ण प्रश्न यहाँ गर्छन् अर्जुनले। अर्जुनले आफू मात्रै भनेका छैनन्, मैले मात्रै बुझिन भनेका छैनन्। हाम्रो पक्षमा यहाँ जति पनि उपस्थित भएका छौं, यहाँ उनले म भनेर आफूलाई मात्रै उनले त्यो अहमताको भाव, अर्थात् यो युद्धको केन्द्र म हुँ भन्ने खालको भाव उनीमा व्यक्त छैन। र उनले भनेका छन् यो युद्धमा हामी गइसकेपछि यसले के कुराको पनि संकेत गरेको छ भने यदि सामूहिक रूपमा कुनै पाप कर्म भयो, गलत कर्म भयो भने त्यसको परिणाम पनि हामी सबैलाई प्राप्त हुन्छ। अब त्यसकारण कथम न ज्ञेयमस्माभिः, किन हामीले यो कुरा जान्दैनौं, यो कुरा हामीले किन बुझ्दैनौं? हामी त लोभबाट मुक्त भएका छौं। अर्थात् दुर्योधनमा जुन राज्यप्रतिको लोभ मोह छ, त्यसको कारणले हामी बाध्य भएर हामी यहाँ उपस्थित भएका छौं। तर त्यो लोभ त हामीमा छैन। अर्जुनले भन्छन् जसले दुर्योधनलाई अन्धो बनायो, अर्थात् उनले त्यो कार्यको परिणाम ख्याल गरेनन्, त्यस किसिमको अन्धो, अगाडिको आफ्नो आफूले जुन कार्य गरिराखेको छ त्यसको परिणाम थाहा नपाउने अवस्थामा दुर्योधन पुगे।
तर हामी त त्यो अवस्थामा छैनौँ। हजुर साक्षात जनार्दन अगाडि हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। यति हुँदाखेरि पनि हामीले यदि यो विचार गरेनौँ भने, अर्थात् यसबाट सम्पूर्ण हाम्रो वंश नाश भएर जानेछ र त्यसपछि हामीले राज्य प्राप्त गरे पनि, जतिसुकै सुविधाहरू प्राप्त गरे पनि, हामी राजा नै बने पनि त्यसपछि प्राप्त गरेको त्यो राज्यको के अर्थ हुन्छ? यस किसिमको भावना अर्जुनमा छ। अर्थात् हामीले गरेको कार्यबाट, मैले गरेको कार्यबाट यदि म प्रसन्न भएँ, तर म प्रसन्न हुँदाखेरि त्यही कार्यबाट अर्को कोही दुखी हुन्छ, चिन्तित हुन्छ भने त्यो मेरो प्रसन्नता, ममा मात्रै आएको त्यो प्रसन्नता वास्तवमा त्यो प्रसन्नता होइन। यस किसिमको भावना यहाँ अर्जुनले व्यक्त गरेका छौँ। अर्थात् हामी यो पाप कर्म हो भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ र त्यो परिणाम थाहा पाइसकेपछि पनि अब हामीले युद्ध गरेर हाम्रा यी बन्धुहरूलाई मार्नु भनेको, यिनीहरूको नाश गर्नु भनेको यो पाप कर्म हो र हामीलाई एउटा मात्रै अवसर छ, यहाँबाट हामी फर्केर जानु। त्यसो भएर यो कार्यबाट हामी, यो गलत छ, जसको परिणाम सही आउँदैन भन्ने हामीले अब बुझ्यौँ। त्यो चेतना हामीमा प्राप्त भइसकेको छ र त्यस्तो निषिद्ध कार्य पनि, यो कार्यलाई वेदले पनि निन्दा गरेको छ र जुन कार्यलाई वेदले निषेध गरेको कार्यलाई गर्नु र वेदले जुन कार्य गर्नुपर्छ भनेर निर्देश गरेको छ, यहाँ विचार पुर्याउने कुरा दुईवटा छन्। यहाँ अर्जुनले यो पाप कर्म हो भनेर भनेका छन्, यसबाट प्राप्त हुने परिणामलाई पाप कर्म भनेर भनेका छन् र यहाँ व्यक्त भएको यो कर्म अर्थात् पाप भनेको वेद निर्देश कर्मलाई, अर्थात् जुन कर्मलाई वेदले यो कर्म गर, यो कर्म गर्न हुन्छ भनेर बताएको छ, त्यस्तो कर्म गर्नु र वेदले जुन कर्मलाई निषेध गरेको छ, यो कर्म नगर, यो कर्म तिम्रो हितको निमित्त छैन भनेर जुन कर्मलाई वेदले निषेध गरेको छ, त्यस्तो कर्मलाई गर्नु। निर्देश गरेको कर्मलाई त्याग गर्नु, निषेध गरेको कर्मलाई स्वीकार गर्नु भनेको पाप हो। हामी दुर्योधनमा त्यस किसिमको पाप बुद्धि उत्पत्ति भयो, त्यस किसिमको भावना उनीमा उत्पत्ति भयो भने हामीमा त त्यो छैन। साक्षात भगवान हजुर हाम्रो साथमा हुनुहुन्छ। यति हुँदाखेरि पनि हामीले कथम न ज्ञेयम किन विचार गर्दैनौँ? अर्जुनले यसरी प्रश्न सोध्छन्। अर्थात् मान्छे कसरी पाप कर्ममा प्रवृत्त हुन्छ, अर्थात् कसरी धर्म कर्ममा अर्थात् सत्कर्ममा मान्छे प्रवृत्त हुन्छ। निचोडमा भन्दाखेरि त वेदव्यासले 18 पुराणको रचना गरिसकेपछि पनि कर्मका जम्मा दुईवटा मार्ग बताउनु भयो। परोपकारः पुण्याय पापाय परपीडनम। यो
अत्यन्त महत्त्वपूर्ण मन्त्र हो। 18वटा पुराण रचना गरिसकेपछि वेदव्यासको बुद्धिमा एक वाक्यमा भन्नु पर्दाखेरि पाप के हो अर्थात् पुण्य के हो। अब त्यहाँ चर्चा गर्दाखेरि अरूको हितको निमित्त जुन कर्म गरिन्छ र वेदले जति पनि उपदेश गरेको छ ती सबै मानव मात्रको मात्र नभएर सम्पूर्ण मानव र यो चराचर जगतमा भएका सबै जीवहरूको कल्याणको निमित्त गरिएका कर्महरू हुन् र ती कर्मले सबैको हित गर्छ। तिमी त्यस्ता कर्ममा प्रवृत्त बन, त्यस्ता कर्ममा तिमी लाग अनि बल्ल तिम्रो जीवनको सत्मार्ग भेटिनेछ। र यदि तिमीले जीवनमा पापको आर्जन गर्नु छ भने तिमीले पाप कमाउनु छ भने के गर? पापाय परपीडनम। जुन तिमीले गरेको कर्मबाट अरूको निमित्त दुःख हुन्छ त्यस्तो कर्मलाई पाप कर्म। वेदव्यासले त्यहाँ भने जस्तै त्यही कुरालाई, त्यही शब्दलाई जोडेर यहाँ अर्जुनले भन्छन्, हजुर त साक्षात भगवान हो र पनि यहाँ के गर्नु भएको छ त भन्दा यहाँ मलाई, हामीहरूलाई युद्धमा प्रेरित गरिराख्नु भएको छ। तर यो कर्मबाट त, यो युद्धबाट त परिणाम के प्राप्त हुन्छ? पाप। र यस्तो कर्म कसरी गर्ने त? हामी लोभबाट मुक्त भएका छौँ भने हामीले त यो कर्ममा प्रवृत्त हुन उपयुक्त छैन भनेर अर्जुनले भगवान श्रीकृष्णलाई भन्छन्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 20 गते शनिबार, तदनुसार 2021 नोभेम्बर 6 तारिक, नेपाल सम्वत 1142 कार्तिक शुक्ल पक्ष द्वितीय तिथि, अनुराधा नक्षत्र। आज चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। सौभाग्य योग बिहान 6:50 रहनेछ भने त्यसपछि शोभन योग सुरु हुनेछ। बालव करण। नेपालमा सूर्योदय बिहान 6:18 जाँदा भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज यमपञ्चकको अन्तिम दिन अर्थात् भाइटिका। आज भाइटिकाको उत्तम सायद बिहान 11:25 रहेको छ। त्यसबेला अभिजित मुहुर्तको प्रारम्भ हुनेछ। आज शनिबार परेकाले बिहान 7:40 कालबेला रहने भएकोले त्यो समयमा टिका नलगाउनुहोला। त्यो बाहेक आज दिनभरि नै शुभ रहनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। यात्रामा केही अवरोध देखा पर्ने देखिन्छ भने सन्तान पक्षबाट केही पीडित हुनुपर्ने स्थिति रहेको छ। त्यसै गरी भाग्यमा केही बढोत्तरी हुँदा गरिएका कर्मले भने सफलता प्राप्त गर्नेछन्। आय आर्जन उल्लेख्य रहनेछ भने खर्चमा पनि उल्लेख्य वृद्धि हुँदा आम्दानी र खर्चको सन्तुलन भने ठिकै रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको छ। मुद्दा मामिला झै झगडामा अथवा विवादमा फस्नुपर्ने स्थिति देखिन्छ भने शत्रु पक्षबाट पनि केही पीडित हुनुपर्ने अवस्था रहेको छ। यद्यपि मित्रजनबाट भने केही खालका सहयोगहरू प्राप्त हुँदा केही राहतको स्थिति रहन सक्छ। साझेदारीमा गरिएका कार्यहरूबाट अत्यन्तै विफलता प्राप्त हुने योग रहेको छ। त्यस्तै राज्य पक्षबाट पनि केही अपजसको स्थिति रहन सक्छ। आफ्ना कामबाट कसैले आरोपित गर्न सक्छ। त्यसकारण सजग भएर आजको दिनमा अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास र धैर्यतालाई साथ लिएर अगाडि बढ्नुपर्ने देखिन्छ।
आय आर्जन मध्यम किसिमको भए पनि खर्चमा अत्याधिक वृद्धि हुँदा आर्थिक सङ्कटको स्थिति पनि सामना गर्नुपर्ने देखिन्छ। त्यसै गरी गरिएका कामहरूबाट केही अपजसको स्थिति सामना गर्नुपर्ने हुन सक्छ र अनावश्यक विवादमा फस्नुपर्ने अवस्था पनि रहेको छ। यद्यपि पराक्रममा वृद्धि हुँदा मनमा भने केही आत्मबलमा वृद्धि हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। सुखमा वृद्धि हुनेछ। विलासिताका सामानहरू खरिद गर्ने योग रहेको छ र मातासँगको सम्बन्धमा पनि सुमधुरता आउनेछ। पारिवारिक सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ र परिवारमा रमाइलो जमघटको स्थिति पनि देखा पर्ने सम्भावना रहेको छ। त्यसै गरी नयाँ आगन्तुकसँग भेटघाट हुन सकिनेछ भने अपरिचित व्यक्तिसँगको भेटघाटले पनि दिनलाई सार्थक बनाउने अवस्था रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा नयाँ कार्यको थालनी हुने योग रहेको छ। धर्म कर्ममा मन जानेछ भने भाग्यबाट पनि अत्यन्तै राम्रो खालको सकारात्मक खालको सहयोग मिल्ने हुँदा काममा सिद्धि हुने योग रहेको छ। त्यसै गरी सन्तान पक्षबाट केही पीडादायक स्थिति रहने देखिन्छ। यद्यपि अन्त्यमा भने सबै कुराहरू सकुशल रहनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा बलिको विशेष प्रभावले महत्त्वपूर्ण काम सिद्धि हुने देखिन्छ। त्यसै गरी स्वास्थ्यमा केही गडबडी पनि उत्पन्न हुन सक्छ। खानपानमा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी प्रेम प्रणय सम्बन्धमा पनि सफलता प्राप्त गर्ने योग रहेको छ भने आम्दानीको क्षेत्रमा भने केही गिरावट आउन सक्ने स्थिति देखिन्छ। त्यसै गरी खर्चमा पनि अनावश्यक खर्चमा पनि केही नियन्त्रण गर्नुपर्ने स्थिति रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा मनमा चञ्चलता र अस्थिरता उत्पन्न हुने हुँदा अनिर्णयको स्थिति बन्न सक्ने देखिन्छ। के गरौँ के नगरौँको स्थितिले मनलाई अत्यन्तै आन्दोलित बनाउनेछ भने कुनै नयाँ निर्णय लिन पनि कठिनाइ हुनेछ। लिएका निर्णयहरू पनि विवादित बन्ने र असफल बन्ने हुँदा आजको दिनमा सकेसम्म कुनै नयाँ निर्णय नलिनुहोला। भइरहेका कामहरूलाई भने सामान्य रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा अनावश्यक विवादमा फस्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी लहडमा कसैको उक्साहटमा लागेर खर्च गरिनेछ तर आम्दानीको क्षेत्रमा भने सुधार आउने छैन। त्यसै गरी साथीभाइहरूबाट केही धोका अपजसको स्थिति सामना गर्नुपर्ने देखिन्छ भने शत्रु पक्ष भने केही कमजोर नै रहने स्थिति रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनको क्षेत्रमा उल्लेख्य सफलता प्राप्त गर्ने योग रहेको छ। विभिन्न क्षेत्रहरूबाट आय आर्जनका माध्यमहरू फेला पर्ने र नयाँ बाटोहरू पनि पत्ता लाग्ने भएको हुनाले आम्दानीको लागि आजको दिन अत्यन्तै उत्तम रहेको छ। त्यसै गरी बौद्धिक क्षेत्र लेखन कार्यमा पनि आजको दिनमा विशेष सफलता मिल्ने योग रहेको छ। त्यसै गरी कृषि कर्म उद्योग कलकारखाना पशु चौपाई आदिबाट पनि आज मुनाफा प्राप्त गर्ने योग रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन सामान्य रहेको छ। सरकारी क्षेत्रबाट राज्य पक्षबाट केही अपजसको स्थिति सामना गर्नुपर्ने देखिन्छ भने सामाजिक कार्यमा मन जानेछ। धर्म कर्ममा गरिएको लगानीले मनमा अत्यन्तै शान्ति उत्पन्न गराउनेछ र पति पत्नीसँगको सम्बन्धमा पनि थप सुमधुरता आउनेछ। त्यसै गरी आफन्तहरूको विशेष सहयोगबाट आफ्नो अत्यन्तै प्रतिकूल अवस्थामा पनि सहयोग मिल्ने हुँदा मनमा बेलुका पख केही उत्साहको स्थिति पनि आउन सक्ने योग रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। भाग्यले अत्यन्तै सपोर्ट गर्दा लामो समयदेखि रोकिएका कार्यहरू सुचारू हुनेछन् र कार्यहरूमा सफलता प्राप्त हुनेछ।
नयाँ काम थालनी गर्नुहुन्छ भने पनि आजको दिनमा अत्यन्तै त्यो कामले चाहिँ पूर्णता प्राप्त गर्ने योग रहेको छ। त्यसै गरी हरेक खालका जटिलताको पनि सही तरिकाले समाधान गर्न सक्ने खालको आजको योग रहेको छ र तर्कशक्ति बौद्धिकतामा पनि वृद्धि हुनेछ र दोस्रो व्यक्तिलाई प्रभावमा पार्न सकिने अत्यन्तै उपयुक्त योग आजको दिनमा रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। आम्दानीको क्षेत्र केही सुधारात्मक देखिए पनि स्वास्थ्यमा भने केही गडबडीको स्थिति देखा पर्न सक्छ। बोली विवादास्पद बन्न सक्ने देखिन्छ। बोलीमा नियन्त्रण गर्नुपर्ला। आफूले नगरेको काममा पनि आरोपित हुनुपर्ने अत्यन्तै दुर्भाग्यपूर्ण स्थितिको पनि सामना गर्नुपर्ने हुनसक्छ। मनलाई अत्यन्तै धैर्यताका साथ अगाडि बढाउनु होला। व्यापार व्यवसायबाट भने केही सफलताको योग रहेको छ। यो त थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिफलको के कस्तो अवस्था रहेको छ, राशिहरूमा कुन ग्रहको कस्तो प्रभाव रहेको छ भन्ने बारे हामीले प्रस्तुत गर्यौं सामग्रीहरू र आजको दिन तपाईको शुभ रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ तिहार विशेषमा। आदरणीय सज्जन भक्तवृन्द, तिहार, त्योहार, दीपावली र भाइटिका भनेको के हो, यसको बारेमा हामी वर्णन गर्न गइरहेका छौं। जसरी दिदी र भाइले जुन यो लगाउनेवाला जुन परम्परा छ टिकाको, यो यति प्रगाढ छ, यसमा यति चाहिँ नि आनन्दमय छ, यसको वर्णन गरेर वर्णन गरि नसक्नु खालको छ। आजदेखि होइन, यो हाम्रो हिन्दू सनातन धर्ममा परापूर्व कालदेखि नै हाम्रो यो भाइ पूजाको यो तिहारको प्रसङ्ग चलिरहेको छ। जसरी हामी तिहार भन्छौँ, अब हाम्रो भारतवर्षले, हाम्रो भारतका वासीले के भन्छन् भने त्योहार भन्छन्, दीपावली भन्छन्। दीप प्रज्वलन गरेर आनन्दका साथ मनाइने र दाजुभाइ दिदीबहिनी विवाह गरेर दिदीबहिनीहरू अरूका घरमा गएका हुन्छन्। त्यो समयमा चाहिँ जसरी यमराज यमुनाका घरमा आएर 5 दिनसम्म त्यहाँ निवास गर्दछन् र यमुनाले यमराजलाई 5 दिनसम्म पकाउने, तुल्याउने, खुवाउने, सेवा शुश्रूषा गर्नुहुन्छ। त्यस समयमा यदि यमराज हिँडेका बेलामा कसैको पनि निधन नहोस्, कसैलाई पनि दुःख नपरोस्, कसैको मृत्यु नहोस्, समय परिवेशले यदि भइहाल्यो भने पनि त्यसको सायुज्य मुक्ति होस्, त्यो नरकगामी नहोस्। किनभनेदेखि त्यो 5 दिन पञ्चकमा यमराज पनि आफ्नो डिप्टीलाई छोडेर, कर्म भन्ने कुरा के छ त, यो भाइटिकाको महत्त्वको बारेमा कर्म भन्ने कुरा र आफ्नो आफूले गर्नुपर्ने दायित्व वायुले पनि कहिले छोड्दैन। हेरिबक्स्यो त, एकछिन वायुले आफ्नो कार्यलाई त्यक्त गरे भने हामी मानव जीवात्मा सम्पूर्ण हामी चाहिँ के त भन्दाखेरि मृत अवस्थामा प्राप्त हुन्छ। सूर्य भगवानले पनि
आफ्नो रफ्तारलाई कहिल्यै छोडिबक्सिनुहुन्न। सदा सर्वत्र नेपाल, भारत यानि अन्य देशहरूमा सूर्य लाग्नु भएको छ, हाम्रो यहाँ अस्ताउनु भयो, फेरि पाश्चात्य मुलुकमा उज्यालो भइहाल्छ। यो सदा सर्वदा यसको चाहिँ के त भन्दाखेरि घुम्ने क्रम भइरहन्छ। अनि यमराजजीले पनि ती मुलुकमा बसेका, यो मर्तमण्डलमा बसेका व्यक्तिहरूलाई दण्ड सजाय दिनुहुन्छ। कस्ता कस्ता व्यक्तिले कुन कुन कार्यहरू गर्दछन् र अन्तिम समयमा तिनीहरू कुन स्थानमा जाने हुन्, त्यसको निराकरण सबै यमराजले गर्नुहुन्छ। त्यो सम्पूर्ण निराकरण यमराजले गर्ने क्रममा धन्वन्तरीका दिनदेखि लिएर भाइटिकाका दिनसम्म, यमपञ्चकसम्म यमराजले आफ्नो सम्पूर्ण कार्य अन्यलाई सुम्पिएर उहाँ चाहिँ नि आफ्नो बहिनी यमुनाका पासमा जानुहुन्छ। र विशेष चलन त कस्तो हुनपर्छ त भन्दाखेरि दिदी बहिनी माइत आउने होइन, दाजुभाइलाई नै बोलाएर 5 दिनसम्म त्यो राखेर मर मसला मिष्टान्न चिज सुरुका दिनदेखि नै खुवाएर तेल लगाइदिएर स्नान गराएर अनि राख्न पर्ने हो। अब समय परिवेशले, कार्यका कारणले आउन सक्दैन मनुष्य। यसरी आउन नसकेका कारणले र दिदीहरू नै अनि भाइकोमा आउनुहुन्छ, दाइकोमा आउनुहुन्छ र अनि त्यो तत्पश्चात उहाँहरूले चाहिँ नि यो भातृपूजनको प्रक्रियालाई अघि बढाउनुहुन्छ। जसरी अघिल्ला दिनदेखि स्थापना गरेको दियो, कलश, गणेश, बिमिरो त्यो पूजन गरिएको हुन्छ। त्यसरी पूजन गरिएको त्यो सामानलाई भातृ पूजाका दिन यानी द्वितीयाका दिन, भाइ पूजाका दिन त्यहाँ पूजा गरेर अनि भाइका देखि नै त्यो क्रमशः त्यहाँ राखेर अनि ओखर राख्नु पर्दछ। ढोका नेरी लोरोमा सिलौटो राखेर त्यहाँ ओखर राखेर अनि तेलको धारा, दुबो, करुवामा जल राखेर अनि उहाँहरूले दाहिने तर्फबाट 3 पल्ट परिक्रमा गर्नुहुन्छ। यसरी परिक्रमा गरेर त्यो ओखर फुटाइन्छ र त्यो ओखरभित्र भएको जुन तत्त्व छ त्यो तत्त्वलाई अनि उहाँहरूले चाहिँ नि टिको लगाइसकेपछि त्यो प्रसादको रूपमा ग्रहण गर्नुहुन्छ। अनि त्यो टिको किन लगाइन्छ? त्यो टिको भनेको के हो भन्दाखेरि चन्दनस्य महत् पुण्यम पवित्रम पापनाशनम आपदै हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा। त्यो चन्दन लगाउँदाखेरि एक त लक्ष्मी प्रसन्न हुने, अर्को मनमा भएका भयहरू दूर भएर जाने, मनमा शान्ति हुने, आयु आरोग्यता हुने र लक्ष्मीको बास पनि त्यहाँ हुने। र अब टिको कस्तो हुन्छ त भन्दाखेरि सप्तरङ्गी टिको। कहिल्यै पनि त्यो टिको चाहिँ के त भन्दाखेरि नओइलोस्, नसुकोस्। सधैँ त्यो टिकोले चाहिँ उन्नति, प्रगति, ऐश्वर्य, कार्यमा अभिवृद्धि भइरहोस्, त्यस्तो प्रकारको कामनाले परापूर्व कालदेखि नै यो वैदिक सनातन धर्ममा चलिआएको परम्परालाई जब दिदीहरूले
भाइदेखि दाइसम्म त्यो छेकेर यस्तो प्रकारले जब टिको लगाउनुहुन्छ, त्यो टिको लगाउनाले दिदी भाइको सम्बन्ध यानि माया प्रेम प्रगाढ बढेर जान्छ र सुख शान्ति समृद्धि बढेर जाँदछ। र यदि कसैका दिदी छैनन्, भाइ छैनन् भने पनि उनीहरूले दिदीहरू बनाएर, बहिनीहरू बनाएर, दाइहरू बनाएर, भाइहरू बनाएर पनि यो टिको लाउने परम्परा छ। र यदि कसैको भएन भनेदेखि त्यस दिनका दिन रानी पोखरीमा गएर सम्पूर्ण ती भातृहरूले त्यहाँबाट लगाउने परम्परा पनि छ। र यो हाम्रो वैदिक सनातन धर्म यस्तो प्रकारको धर्म छ कि सम्पूर्ण धर्ममा यो अब्बल छ। शास्त्रमा बताइएको छ कि यमशैव समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिक अर्हण्य नित्य जैन शासन रथ कर्मेति मीमांसका स्वयं नो विदधातु त वाञ्छित फलम त्रैलोक्यनाथो हरि। यानी यसको अर्थ भनाइ के हो भन्दाखेरि जो जुनै धर्ममा लागोस्, जुनै संस्कारमा लागोस्, जसले जे चाहे पनि अन्तिममा घुमेर फिरेर हाम्रो वैदिक धर्म सनातन परम्परामा नै त्यो व्यक्तिले मुक्ति प्राप्त गर्दछ। मानवको सबैभन्दा ठुलो आश्रय भनेको नै मुक्तिराश्रय, मुक्तिको आश्रय हो। जसरी आकाशबाट झरेको पानी आकाशात् पतितं तोयं यथा गच्छति सागरात् सर्वदेव नमस्कार केशवम प्रति गच्छति। जसरी आकाशबाट झरेको पानी छत, घरका छतदेखि लिएर बलिसी यस्ता हुँदै हुँदै साना साना नगर हुँदै खोला हुँदै अनि ठुला ठुला समुद्रहरू सागर महासागरमा गएर जब मिल्दछन् त्यो महासागर भनेकै वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्ममा माता भनेको मातृसत्ता दिदीको हो। दिदी, आमा, हजुरआमा यो सम्पूर्ण आफ्ना स्थानमा त्यसको भिन्न भिन्न महत्त्व छ। र त्यो दिदी र भाइले जब त्यसरी त्यो टीका थाप्दछन् र तिनीहरूको त्यो टीकाको प्रतापले गर्दाखेरि उनका सम्पूर्ण रोग व्याधि दुःख दुःस्वप्न कलेश सम्पूर्ण दूर भएर जाँदछ। र व्यक्ति जति नै ठुलो भए पनि उसले के त भन्दाखेरि अझ ठुलो ठुलो कामना गर्दछ र उसले परमात्माकै आधारमा चाहन्छ। र व्यक्ति जति सानो भएर जति गरिब जति जे भए नि अन्तिममा उसले के चाहन्छ त भन्दाखेरि म परमात्मा श्रीहरिकै सृष्टिमा चाहिँ नि म बाँच्न चाहन्छु भन्छ। र हाम्रो यो वैदिक सनातन धर्ममा यो कार्तिक महिनाको यो भाइ टीकाको महिमा छ। यो अत्यन्तै मार्मिक छ। सालभरि यसमा प्रसङ्ग जोडौँ। सालभरि किसानहरूले खेती गर्दछन्। आषाढमा श्रावणमा कति दुःख गरेर ती किसानहरूले खेती गर्दछन्। अनि त्यो खेती जब कार्तिक महिनामा, हुन त हामी मुसिरमा धान भित्राउने भन्छौँ, लगभग कार्तिक महिनामै हामीले धान भित्राइसकेका हुन्छौँ। र त्यो कार्तिक महिनामा सम्पूर्ण फाँटहरू के त भन्दाखेरि पहेँलपुर भएको हुन्छ, किसान प्रसन्न भएको हुन्छ। त्यस्ता समयमा अनि त्यो भातृ पूजन गरेर अनि त्यो अन्नको प्रसाद अनि त्यो भोग परमात्मालाई लगाएर
त्यो प्रसाद ग्रहण गर्दाखेरि अझ त्यसमा सुनमा सुगन्ध प्रकारको फल प्राप्त हुँदछ। यसमा एउटा प्रसङ्ग पनि शास्त्रमा वर्णन गरिएको छ। एउटा साधु सन्त यो गृहस्थाश्रममा बसेर के हुन्छ र, म त यो गृहस्थाश्रममा अब बस्दिनँ, गृहस्थाश्रममा दुःखै दुःख हुन्छ भनेर उहाँ घुम्दै फिर्दै जानुभएछ। घुम्दै फिर्दै आषाढको महिनामा जब एउटा गृहस्थाश्रमका घरमा गएर बास बस्नुभयो, आखिरमा साधु भए नि, सन्त भए नि, जे भए नि खान पर्यो, लाउन पर्यो, घाम पानी छेक्नको लागि एउटा चाहिँ व्यवस्था गर्नु पर्यो। त्यहाँ बस्नुभयो। बिहान वसुदेव बलि सम्पूर्ण आफ्ना पञ्चभौतिक कर्महरू सबै गर्दै हुनुहुन्थ्यो। हवन जब स्वाहा गरेर उहाँले अग्निमा घृत जौ तिल हवन गर्दै हुनुहुन्थ्यो। उहाँले त के देख्नु भन्दाखेरि त यसो नेत्र बन्द गरेर लक्ष्मी माताको स्तुति गर्नुभएको त त्यो किसानले त खेतमा पुरा रक्त प्रवाहित गरेर किराहरू, मकौडाहरू, ती गणेउलाहरू, भ्याकुत्ताहरू काटेर त्यो खेतभरि नै रगतै रगत प्रवाहित गरेको देख्यो। ओहो, म त अब यो गृहस्थाश्रममा गएर कहिल्यै पनि भोग प्रसादहरू खान्न भएर नखाइकन हिँडे। फेरि घुम्दै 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 जब यो कार्तिक महिनामा जुन यो लक्ष्मी पूजन यानि भातृ द्वितीयाको दिन जब घुम्दै फिर्दै गृहस्थाश्रममा आए, आउँदाखेरि त उहाँले जब जुन घरमा बास बस्नुभयो त्यो घरमा त्यो किसानले धान भित्राएर ल्याएको र त्यो धान उधारेर अनि त्यो किसानले नुहाई खाँदो रहेछ। अनि त्यो नुहागीमा अनेक प्रकारका चिजहरू, मिष्टान्नहरू राखेर, काजु किसमिस पिस्ता बदामहरू राखेर त्यसलाई दुधमा चाहिँ नि ढड्याएर अनि दही राखेर, केरा राखेर, मखना राखेर त्यसले चाहिँ नि लक्ष्मी मातालाई चाहिँ नि भोग लगाएर अनि टक्क उसले प्रसाद ग्रहण गर्दो रहेछ। अनि साधुलाई नि दिँदाखेरि त अनि साधुले फेरि नेत्र बन्द गरेर यसो आह्वान गर्नुभएको थियो। 1 वर्ष पहिला उहाँले खेतमा त्यस्ता चाहिँ नि पुरै रगतै रगतको चाहिँ भल देख्नु भएको थियो। अर्को वर्ष त्यही किसानले चाहिँ अन्न उपार्जन गरेर ल्याएको परमात्मालाई चढाएको चिज खाँदाखेरि उहाँले त के देख्नु भन्दाखेरि हवन गरेको, साधुहरूलाई खुवाएको, पुण्य गरेको, सम्पूर्ण प्रकारको यस्तो प्रकारले देख्नुभयो। ओहो, तब त गृहस्थाश्रम धन्य रहेछ। हाम्रो यो गृहस्थाश्रममा यो वैदिक सनातन धर्ममा हेरिबक्स्यो त गाईको पूजा हुन्छ, गोरुको पूजा हुन्छ, मह पूजा आफ्नो शरीरको पूजा हुन्छ, गोरुको पूजा, हलीको पूजा हुन्छ, भैँसीहरूलाई त्यो दिन छाप लाएर पूजा गरिदिन्छन्, माताको पूजा हुन्छ, पिताको पूजा हुन्छ, भाइको पूजा हुन्छ, दिदीको पूजा हुन्छ, बहिनीको पूजा हुन्छ। कस्तो परम्परा छ, कस्तो संस्कृति छ, कति आनन्द छ। कहिले दसैँ भन्यो, कहिले तिहार भन्यो, कहिले श्राद्ध भन्यो, कहिले के भन्यो, कहिले के पूजा भन्यो। चाडै चाडले भरिएको यो परम्परा भनेको केवल हाम्रो यो भारतवर्ष, भारतखण्डमा नै यो वर्णन गरिएको छ। हुन त धेरै देशहरूमा चाडपर्वहरू मनाउँछन्, तैपनि यो हाम्रो भारतवर्षमा चाहिँ नि धेरै नै प्रकारका चाहिँ नि यो तिहारहरू, परम्पराहरू छन्। त्यसमा पनि यो कार्तिक महिनामा यो भाइटिका जुन पर्दछ त्यसको महत्त्व धेरै नै छ। यो भातृ पूजाको महत्त्व शास्त्रमा कस्तो वर्णन गरिएको छ भन्दाखेरि स्वयं प्रभु परमात्मा भगवान रामका पालामा, कृष्णका पालामा देखि नै यो चल्दै आएको हो र साक्षात् यो सम्पूर्ण जीवात्मालाई बसमा राख्नेवाला यमराजले पनि यो परम्परालाई मान्नु भएको हो। यो परम्परा जबसम्म चलेर आउँछ, कहिलेदेखि आयो भन्दाखेरि यावत चन्द्रार्क मेदिनी,
चन्द्र र सूर्य कहिलेदेखि यो संसारमा सृष्टि हुनुभयो कसैले यकिन गर्न सकेको छैन। त्यो बेलादेखि यो हाम्रो परम्परा चलेर आएको कहिले रहन्छ भन्दाखेरि जबसम्म यो धरतीमा चन्द्र र सूर्य रहिरहन्छन् तबसम्म यसको विषय प्रसङ्ग जाँदैन। त्यस्तो प्रकारको यो हाम्रो भाइटिकाको परम्परा मानिन्छ। र यो भातृपूजनै किन गर्नुपर्छ भनेर शास्त्रमा के वर्णन गरिएको छ भन्दाखेरि भातृपूजा भनेको यस्तो प्रकारको पूजा हो त्यो पञ्चभौतिक शरीरलाई पूजन गरेको होइन। यो प्राणमा साक्षात् भगवान बस्नुहुन्छ। गीतामा पनि भगवानले भन्नुभएको छ अहम वैश्वानरो भूत्वा प्राणिना देहमाश्रितः प्राणापान समायुक्तम पचान्यम्यम चतुर्विधम। यो शरीरमा रहेर ये हामीले खाएका चिजहरू कसले यसलाई चाहिँ नि पचाइदिन्छ, डाइजेस्टिङ कसले गर्छ त भन्दाखेरि स्वयं परमात्माले गर्नुहुन्छ। यहाँ एउटा जठर अग्नि छ हाम्रो पेटमा। त्यो जठर अग्निले त्यो सम्पूर्ण चिजहरूलाई चाहिँ के त भन्दाखेरि पचाइदिन्छ। त्यो पचाउने कर्म पनि साक्षात् परमात्माले गर्नुहुन्छ र त्यही परमात्माको रूपलाई लिएर भाइको पूजा गरिन्छ र त्यही भातृ दिदीलाई पनि पूजा गरिन्छ। र अब अन्तिममा के छ त भन्दाखेरि जब दिदीले भाइलाई टिको लगाएर अनि उहाँले मर मसला सेलहरू सम्पूर्ण दिनुहुन्छ अनि दिइसकेपछि अनि दाजुभाइले पनि दिदीलाई टिको लगाएर बासाम्सी कपडा द्रव्य दक्षिणा अब सक्नेले गरगहना नसक्ने यथारूप जे सकिन्छ आफ्नो गच्छ अनुसारले यसरी दिएर अनि त्यहाँबाट चाहिँ नि चरणमा ढोगेर आशीर्वाद लिने परम्पराले गर्दाखेरि आयु आरोग्य समृद्धि रोग व्याधि सम्पूर्ण जान्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ र हाम्रो यो परम्परा मान्नाले हामीलाई साह्रै ठुलो फल मिल्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार। शुभ बिहानी।